एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल। आज हामी आएको छौँ यहाँ एउटा टाउन हाउसको टुर गर्नको लागि। अनि यो टाउन हाउस रहेको छ रायन होम्सको पाइन भ्यू भन्ने होइन। अनि यो चाहिँ घर हो, हामी भित्र गएर सबै हेर्छौँ कस्तो छ के छ, रुमहरू कति छ भनेर। र यो घरको मूल्य पर्छ $300,000 भनेपछि नेपाली 3 करोडको घर होइन। तर यो चाहिँ सबै टाँसेको घर टाउन होम्स। अनि यो अगाडि देख्न सक्नुहुन्छ ठुलो गराज रहेको छ होइन, 2टा गाडी अट्ने गराज। अनि त्यो माथि यो चाहिँ 3 तल्ले छ होइन। म सबै भित्र के कस्तो छ म यो भिडियोमा देखाउने छु। र त्यो रहेछ मेन इन्ट्रान्स। सो लेट्स स्टार्ट। बाहिरबाट आउँदाखेरि चाहिँ यो मेन भित्र छिर्ने ढोका चाहिँ यो हुन्छ होइन। अनि यसरी यहाँ यो पुरै डेकोरेट गरेर राखिरहेको हुन्छ। अनि यो चाहिँ भित्र टक्क आएपछिको स्पेस होइन। अनि यसरी भित्र छिर्ने बित्तिकै सानो यहाँ चाहिँ कोटहरू झुन्डाउन, ब्यागहरू राखिदिनको लागि चाहिँ एउटा स्पेस छ। अनि यहाँ एउटा रेस्टरुम पनि छ, यो चाहिँ कसरी युज गरिरहेको रहेछ यो रेस्टरुम होइन। मैले एकछिनमा देखाउँछु। र यसरी यहाँ भित्र छिर्ने बित्तिकै टक्क लिभिङ रुम, यो चाहिँ यो टाउन हाउसभित्रको लिभिङ रुम। यो सबै सजाएर राखिएको छ होइन, मान्छेलाई देखाउँदा कस्तो देखिन्छ के छ भनेर। यसरी टिभी राखेको छ। अनि बाहिर निस्किन, बाहिर ब्याक एन्डमा निस्किन चाहिँ यहाँ ढोका पनि छ एउटा। यसरी लिभिङ रुम एउटा भित्र छिर्ने बित्तिकै एकदमै राम्रो स्पेस है। ऐनाहरू राखेको रहेछ। बिहान ढोकाहरू नखोला हो। अनि त्यसपछि यो चाहिँ यहाँभित्र रेस्टरुम। यो चाहिँ तल्लो फ्लोरको भित्र छिर्ने बित्तिकै इन्ट्रासँगै होइन, यसरी कोटहरू झुन्डाउने रेस्टरुम। अनि एउटा लिभिङ रुम रहेछ। अब हामी लेसको माथि, बाबा माथि जाउँ ल। अनि एउटा चाहिँ यहाँ अर्को एउटा ढोका रहेछ। यो चाहिँ बेसमेन्ट भित्र छिर्नलाई। यिनीहरूको बेसमेन्ट छैन, सानो यो चाहिँ एसीहरू राखेको, हिटर कुलिङहरू सबै राख्नलाई चाहिँ सानो स्पेस रहेछ यहाँ ल। अब चाहिँ हामी माथिको फ्लोर जाँदैछौँ। यहाँ बेसमेन्ट छैन, यसमा चाहिँ बेसमेन्ट रहेनछ। यसरी टक्क यो माथिको स्पेसमा चाहिँ यसरी ठुलो हल रहेछ, एकदमै ओपन कन्सेप्ट, एकदमै राम्रो है। अब यो चाहिँ सानो डाइनिङ स्पेस रहेछ। किचन एकदमै राम्रो किचन है, एकदमै स्पेसियस। क्याबिनेटहरू पनि एकदमै टल क्याबिनेटहरू, एकदमै स्पेसियस। अनि यो काउन्टर टप हेर्नु त कति ठुलो, कति राम्रो टाउन हाउस भए पनि। र यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सानो बाल्कनी रहेछ, यति राम्रो बाल्कनी कि होइन। अब टक्क यहाँ बाहिर बसेर चाहिँ चिया खान, गफ गर्न, एक्सर्साइज गर्नको लागि होइन। र ओ माई गड, यहाँ हेर्नुहोस् फायर प्लेस पनि रहेछ। यहाँ तिमीले त्यो फायर प्लेस देख्यौ? अब जाडोमा चाहिँ एकदमै फायरहरू बालेर चाहिँ यहाँ बाहिर रमाइलो गरेर बस्नलाई चाहिँ यो चाहिँ असाध्यै राम्रो स्पेस बनाइएको रहेछ। एकदमै राम्रो बाल्कनी है। हो ल, भित्र जाउँ। अब फेरि हामी भित्र जाँदैछौँ। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि घर किन्दाखेरि चाहिँ यो अप्लायन्सहरू चाहिँ उनीहरूले नै दिन्छ। जस्तै कस्तो खालको फ्रिज होइन, फ्रिजहरू उनीहरूले नै राखेको हुन्छ। यो फ्रिज चाहिँ यहाँ चाहिँ अझै सोडाहरू राखेको रहेछ। अनि स्टोभ होइन, ओभन तल छ, स्टोभ छ। अनि राम्रो चाहिँ माथिपट्टि चाहिँ त्यो धुवा तान्नको लागि त्यो पनि सबै रहेछ होइन। एक्जस्ट फ्यान अनि माइक्रोवेभ पनि छ। यो सबै उनीहरूले बनाउँदाखेरि होइन, त्यो सबै तपाईँले किन्न पर्दैन, उनीहरूले अगाडि नै राखेको हुन्छ। सिङ्क कति राम्रो। अनि एकदमै राम्रो चाहिँ लिभिङ स्पेस। यता पनि तल पनि एउटा लिभिङ स्पेस थियो, यहाँ माथि पनि एउटा लिभिङ स्पेस रहेछ। सो राम्रो होइन। पर्दाहरू चाहिँ ठिक्क राखेर वाइट कलरको एकदमै राम्रो स्पेस बनाएको रहेछ। अनि यो चाहिँ फर्स्ट फ्लोर भयो, तलको ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर। अनि अर्को एउटा फ्लोर पनि रहेछ माथि। अब हामी यहाँ जाँदैछौँ। अब यहाँ चाहिँ अर्को एउटा क्याबिनेट रहेछ होइन। यहाँभित्र चाहिँ अब तन्ना रुमालहरू राख्नको लागि सर्टेन एउटा स्टोरेज स्पेस यहाँ पनि रहेछ। अनि त्यसपछि वासर र ड्रायर, लन्ड्री चाहिँ आजकल चाहिँ धेरै नयाँ घरमा चाहिँ माथिल्लो फ्लोरमा बेडरुम नजिक चाहिँ हुन्छ होइन, वासर ड्रायर। यो चाहिँ मास्टर बेडरुम। म मास्टर बेडरुम देखाउँछु। अलरेडी उनीहरूले डेकोरेट गरेर चिटिक्कै बनाएर राखेको छ होइन। एकदमै राम्रो लिभिङ स्पेस।
किङ साइजको बेड अट्ने होइन साइड साइडमा त्यो अनि झ्याल असाध्यै राम्रो रहेछ ठुलो बिहान उठ्ने बित्तिकै एकदम पछाडिको जङ्गलको भ्यू एकदमै राम्रो होइन अनि सानो यहाँ ऐनाहरू यसरी कपबोर्ड टक्क डिजाइन गरेर राखेको रहेछ एकदमै राम्रो स्पेस है अनि यो भित्र चाहिँ आफ्नो लुगाहरू राख्नको लागि ठुलो स्पेस रहेछ होइन ओ अनि एकदमै ठुलो वकिङ क्लोजेट है अब लुगाहरू राख्नलाई अब त हस्बेन्ड वाइफको सबै राख्नलाई एकदमै ठुलो स्पेस रहेछ एकदमै वकिङ क्लोजेट चिटिक्कको मास्टर बेडरुम अनि यो भित्र चाहिँ मास्टर बेडरुमसँग अट्याच टोयलेट अनि डबल सिङ्क रहेछ अब त्यो हस्बेन्ड वाइफ बिहान दुवैजना काम गर्न जाने भयो भने अब उनीहरूको लागि चाहिँ यति भएपछि चाहिँ सबैले आफ्नो सिङ्क पायो होइन सिङ्कको लागि झगडा गर्नु परेन अनि यो चाहिँ सावर लिनको लागि टक्कर सावर स्पेस अनि कमोड भयो होइन एकदमै राम्रो ठुलो टोयलेट रहेछ घर एकदमै राम्रो होइन उज्यालो घर छ अनि सिलिङ पनि यसरी म देखाउँछु होइन यसलाई चाहिँ भल्टेज सिलिङ भन्छ होइन अब यस्तो गर्नको लागि चाहिँ अलिक एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ तर एकदमै राम्रो होइन यो चाहिँ फर्स्ट बेडरुम मास्टर बेडरुम अब हामी जान्छौँ यो अर्को टोयलेट यो माथिको फ्लोरमा चाहिँ यो चाहिँ अरू बेडरुमहरूको लागि चाहिँ टोयलेट छ होइन त्यहाँ चाहिँ सावर सिङ्क ठुलो टोयलेट रहेछ एकदम राम्रो अब हामी जाँदैछौँ सेकेन्ड बेडरुममा यो सेकेन्ड बेडरुम राम्रो साइज छ होइन त्यति ठुलो छैन तर ठिक्क पुग्ने साइज होइन बच्चाहरूको लागि अथवा कोही गेस्टहरू आउनुहुन्छ भने उहाँहरूको लागि होइन राम्रो अनि टक्क कपबोर्ड ऐनाहरू अनि यो चाहिँ यहाँको क्लोजेट लुगाहरू राख्न लागि उताको मास्टर बेडरुमको जस्तो ठुलो त छैन तर स्पेसियसै छ मजाले पुग्ने नै छ अनि त्यसपछि ठुलो एकदम राम्रो बेडरुम रहेछ अब लेट्स गो टु थर्ड बेडरुम रियान दिस इज द थर्ड बेडरुम झन्डै सेकेन्ड बेडरुम जस्तै साइज अलिकति सानो हो कि होइन एकदमै राम्रो बेडरुम है एकदम चिटिक्क परेर डेकोरेट गरेर राखेको छ उनीहरूले होइन मान्छेलाई आइडिया होस् होइन यस्तो रुममा चाहिँ के गरेर राख्न सकिन्छ कसरी डेकोरेट गर्न सकिन्छ भनेर झ्यालहरू एकदम ठुल्ठुलो यो घरमा मलाई एकदम मन पऱ्यो त्यो चाहिँ र अर्को छ यो चाहिँ क्लोजेट अनि क्लोजेटमा यस्तो खालको स्पेस पनि रहेछ अनि एकदम स्पेसियस छ किन माथि जाने ल र यसरी चाहिँ यो चाहिँ घरमा चाहिँ 3 तल्ले घर होइन मुनिको चाहिँ यहाँ ग्राउन्ड फ्लोर भन्छ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर 3वटा बेडरुम अनि कति 3वटा चाहिँ बाथरुम 3.5 बाथरुम रहेछ होइन अनि क्लोजेट स्पेसहरू टन्न स्पेसियस एकदमै राम्रो टाउन हाउस भए पनि एकदमै राम्रो रहेछ अनि यो घरको स्क्वायर फिट छ 2275 स्क्वायर फिटको घर रियान तिमी राम्रोसँग ओर्ल र हामी अब ओर्लिँदैछौँ र अगेन त्यो मुनिको अघि देखाइसकेको स्पेस होइन ल अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा गर्नु होला होइन यो चाहिँ अमेरिकाको मोडल होम होइन मान्छेलाई किन्नुभन्दा अगाडि चाहिँ डिसाइड गर्नको लागि चाहिँ बनाएर राखेको हुन्छ मान्छे आउँछ हेर्छन् र उनीहरूलाई यो मोडल मन परेपछि चाहिँ यही घर पनि किन्न सकिन्छ अथवा यही जस्तो घर चाहिँ आफ्नो त्यहाँ जग्गा आफूलाई चाहिएको जग्गा लिएर चाहिँ त्यहाँ पनि बनाउन सकिन्छ र वान्स अगेन है एकदम राम्रो ल थ्याङ्क यू फर वाचिङ होइन म फेरि अर्को यस्तै भिडियोहरू लिएर आउने नै छु होइन थ्याङ्क यू फर वाचिङ अनि बाई